काठमाडौँ महानगरका मेयर बालेन शाहले सिंहदरबारको फोहोर उठाउने निर्णय लहडमा अनायासै नगरेको स्पष्ट पारेका छन्। बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था गैर जिम्मेवारी र लापरवाहीले गर्दा बाध्यात्मक कदम उठाउनु परेको मेयर शाहको प्रष्टोक्ति छ। असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाएको बताउँदै उनले यो दबाव आवश्यक रहेको बताएका हुन्। सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नु परेको शाहको भनाइ छ। शाहले भनेका छन् सिंहदरबार काठमाडौँ महानगरमै पर्छ। अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा सिंहदरबार सुरु हुन्छ। यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नुपर्छ। संघीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ उनले भनेका छन्। 500 मिटरको दूरीमा रहेको स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढ्दैनन्। सुनेको नसुनै हुन्छ भने दूरदराजका स्थानीय तहहरूमा भएको नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूको सम्बोधनको अवस्था कस्तो होला भन्दै प्रश्न समेत गरेका छन्। उनले भनेका छन् जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा पार्दैन भने एकअर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? संघीय सरकार संहिताको शुद्धिकरणमा छ भन्ने कसरी मान्ने? शाहले स्थानीय समस्याहरू स्थानीय तहमा नै समाधान गर्न माग गरेका छन्। संघीय सरकारले त्यसलाई प्राथमिकतामा राखेर गाँठो फुकाइदिन पनि आग्रह गरेका छन्। देश विकेन्द्रितकरणको उच्चतम लोकतान्त्रिक व्यवस्था मानिने संहितामा छ, तर न्याय माग्न, पासपोर्ट बनाउन, सरकारी कामकाजका लागि, उपचार र शिक्षाका लागि पनि काठमाडौँ आइरहनु पर्ने अवस्था छ। त्यो नहोस् उनले भनेका छन्। यसका केही उदाहरणहरू पनि शाहले प्रस्तुत गरेका छन्, जसअनुसार पहिलो नम्बरमा गृह मन्त्रालयलाई ताकेता गरेका छन्। अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी, 3 मन्त्रीसँग पटक पटक पहल सहमति भएर माइन्ड समेत भइसकेको तर कार्यान्वयन नभएको उनले बताएका छन्। त्यस्तै दोस्रो नम्बरमा परराष्ट्र मन्त्रालय, विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्रचार गरिएको पनि उनले उल्लेख गरेका छन्। त्यस्तै तेस्रो नम्बरमा शिक्षा मन्त्रालय, सरकारी विद्यालयको लागि डिजिटल टिभी, शिक्षक सरुवा तथा शिक्षकलाई समयमै तलब दिने सम्बन्धमा 2 मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि नबढेको उनले बताएका छन्। त्यस्तै चौथो नम्बरमा स्वास्थ्य मन्त्रालयलाई लिएका छन्। सरकारी अस्पताल सरसफाई, बिमा, सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो तल्ला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 को काठमाडौँ उपत्यका भरि सेवा दिनलाई बजेट व्यवस्थापन 2 मन्त्रीसँग विभिन्न चरणमा पहल गरिएको। त्यस्तै 5औं नम्बरमा उनले लिएका छन् पर्यटन तथा नागरिक उड्डयन, एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेप्सीकोला क्षेत्र डुबानको समाधान, एयरपोर्टमा रहेको नेपाल सम्बत सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउन पहल 2 मन्त्रीलाई पटक पटक पहल गरिएको। त्यस्तै 6औं नम्बरमा अर्थ मन्त्रालय, 52 वर्षदेखि 3 कुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकानी, महानगरले पाउनुपर्ने घर बहाल कर नेपाल सरकारले उठाएको बारे याङ्ग्री र लार्के खोलाको पानी मेलम्चीमा जोडेर 12 महिनामा नै काठमाडौँमा मेलम्चीको पानी ल्याउने कार्यक्रम 2 मन्त्रीसँग पटक पटक पहल। त्यस्तै 7औं नम्बरमा शहरी विकास, खोला करिडोर, खोला सरसफाई, खोलामा फोहोर प्रशोधन प्लान्ट अन्डरपास, बन्चरेमा लिचिटको व्यवस्थापन, माटो क्याम्पिङको व्यवस्थापन अनि साइटको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानुन र जग्गा 4 मन्त्रीसँग पटक पटक पहल। त्यस्तै 8औं नम्बरमा छ भौतिक यातायात, रिङ रोड विस्तार, उपत्यका यातायात प्राधिकरण गठन, 2 मन्त्रीहरूसँग पटक पटक पहल। त्यस्तै 9औं नम्बरमा सूचना तथा सञ्चार, आईएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालन बारे जसले गर्दा देशभर पोलमा तार व्यवस्थापन गर्न सकियोस्, 2 मन्त्रीसँग पहल। त्यस्तै 10औं नम्बरमा छ ऊर्जा मन्त्रालय, सडक बत्ती अव्यवस्थित रहेकाले व्यवस्थापनमा सहयोग, 2 मन्त्रीसँग पहल। त्यस्तै 11औं नम्बरमा रहेको छ खानेपानी, मेलम्चीको पानी र पाइप व्यवस्थापन, कुकलको उचित व्यवस्थापन पहल र 2 मन्त्रीसँग पटक पटक पहल। त्यस्तै 12औं नम्बरमा रहेको छ भूमि सुधार मन्त्रालय, सहकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षण, मन्त्रीसँग पटक पटक पहल। त्यस्तै 13औं नम्बरमा रहेको छ संघीय मामिला, 3 कुने विवाद पहल, कर्मचारी सरुवा, 2 मन्त्रीसँग पटक पटक पहल।
त्यस्तै 14औं नम्बरमा रहेको छ कृषि मन्त्रालय। मल खरिद तथा उपत्यकामा आउने तरकारीको परीक्षण मन्त्रीसँग पटक पटक पहल गरेको उनले बताएका छन्। दर्शकबिन, काठमाडौँ महानगरका मेयर बालेन शाहले सिंहदरबारको फोहोर उठाउने निर्णय लहडमा अनायासै नगरेको यसरी स्पष्ट पारेका हुन्। बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था, गैर जिम्मेवारी र लापरवाहीले गर्दा बाध्यात्मक कदम उठाउनु परेको बालेनको यो कदमप्रति तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकबिन, आफ्नो मनमा लागेको तर्क कमेन्ट बक्समा अवश्य राख्नुहोला। म यहीँबाट यो सम्मानित सभाबाट गृहमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, 32 वटा भित्रका ती जनता के उहाँका जनता होइनन्? मेयर साहब, नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा। हिजो तपाईँलाई जिताउनलाई यति लामा लामा हात हल्लाएर हिँड्नेहरू आज तपाईँका विरुद्ध युट्युबरको क्यामेरामा कैद हुन थालेका छन्। त्यसलाई ख्याल राख्नु होला मेयर साहब। तपाईँले स्वतन्त्र रूपमा जितेर गरेका राम्रा कामको जर्दी लिएर जित्ने अभिष्ट पुरा नभएकाहरू तपाईँमाथि खनिन सक्छन्। त्यसलाई पनि तपाईँले ख्याल गर्नु होला। त्यही सुकुम्बासी माथि राजनीति गर्नेहरूसँग घाँटी जोडेर बसेका छन्। सुकुम्बासी आयोगले केही काम गर्नेवाला छैनन्। तपाईँको स्वतन्त्रताको जर्दी लिएर जित्नेहरूसँग सहयोग लिएर सुकुम्बासी हान्नुहोस् मेयर साहब, नछोड्नुहोस्। म नाम लिन चाहन्छु मेयर साहब, मलाई डर छैन। हिजो हामी एउटा दलमा लागेर आन्दोलनमा हिँडेका मान्छे मर्या भए शहीद हुन्थ्यौँ, जिउँदो भएर यहाँ छौँ। त्यसैले नारायण परिश्रमी लगायतका मान्छे आज सडकमा किन? तिनलाई कारवाही हुनु पर्दैन? राजु पाण्डेको टाउको फुट्यो, के भयो तपाईँलाई? टाउको फुट्यो, तपाईँलाई गाह्रो भयो? केही भएको छैन, हातले समातेर हिँड्नुभयो। के उहाँलाई दुख्या थिएन होला? तपाईँको दाहिने हात हो, तपाईँको कवच हो। उहाँलाई प्रहार गर्न खोजिँदैछ मेयर साहब, उहाँलाई पनि जोगाउनु होला। यहाँ काम गर्ने मान्छेको स्थान हुँदैन। कतै न कतै कोट्याएर नङले घाउ पार्नेहरूको कमी छैन। यहाँ बुद्धनगरमा 35-36 जना हाम्रा राजु पाण्डे लगायत सुरक्षाकर्मीको टाउको फुट्या। दौडी दौडी गरेर ढुङ्गाले कपाल समारे महिला प्रहरीको लछार पछार पारे त्यत्तिकै जाने? ठुलालाई चयन, सानालाई ऐन भएको छ होइन त? त्यहाँ एउटा महिला कर्मचारीलाई, हाम्रो कर्मचारी, हाम्रो परिवार झम्टी गरेर कुट्या छ। आँसु आउँछ। त्यो युट्युब अहिले पनि तपाईँहरूले हेर्नु होला। पाइन्छ त्यस्तो गर्न? अब चौतर्फी घेरामा पर्नुहुन्छ होला, सचेत हुनु होला। यो सतीले सरापेको देश हो। राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्। कसै न कसैले अङ्कुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पुरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ। आदरणीय नगरसभा सदस्य हिरादेवी पोखरेललाई कुरा राखिदिनु हुन 3 मिनट समय दिएको छ। धन्यवाद मेयर साहब। म अलिकति यहाँ बिहाको कार्ड बाँडिरहेको देखेँ। असाध्यै महत्त्वपूर्ण विषयमा भएको हुनाले अलि ब्रेकको टाइममा त्यो कार्ड वितरण गर्नलाई पनि म अनुरोध गर्दछु कार्ड वितरण गर्ने मित्रलाई। आजको यस सम्मानीय 12औं महाधिवेशनको अधिवेशनको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन शाहज्यू, उपमेयर सुनिता डङ्गलज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू र कर्मचारी मित्रहरू र पत्रकार साथीहरूमा म 32 वडाको वडा सदस्य हिरादेवी पोखरेलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म अघिल्लो अधिवेशनमा खासै विषय थिएनन्, त्यसैले मैले राखिनँ। तर आज म गेटमा छिरिरहँदा एक किसिमको जात्रा जस्तो देखेँ। नबोलौँ भन्दै पनि त्यो विषयसहित अरू पनि जोडेर बोल्न मन लाग्यो। केही विषयहरू राख्ने म यो सम्मानित सभामा अनुमति चाहन्छु। मेयर साहब, अब चौतर्फी घेरामा पर्नुहुन्छ होला।
सचेत हुनुहोला। यो सतीले सरापेको देश हो। राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्। कसै न कसैले अङ्कुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पुरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ। आज 9 महिना हुँदैछ तपाईँ हामीले जितेको। यो 9 महिनामा फुटपाथको काया पलट गर्नुभएको छ। सिङ्गो महानगरपालिकाको स्वरूप परिवर्तन गरिदिनु भएको छ। आम असल आँखा र असल मन भएका मान्छेले तपाईँका तारिफ गरेका छन् होला। व्यक्तिगत रूपमा काम गर्ने सवालमा व्यक्ति विशेषलाई कहीँ न कहीँ आघात पर्यो होला। कहिले लोभले कहिले लाभले आफ्ना अभिष्ट कुराहरू पुरा गरिरहेका मान्छेले पुरा गर्न नपाउँदा विरोध गर्नु स्वाभाविक हो। तर समग्रमा आम महानगरवासीले तपाईँले गरेको कामको तारिफ गरेका छन्। केही दिन मात्रै अगाडि तपाईँले 32मा कामहरूको निरीक्षण गर्न आउँदाखेरि तपाईँ हिँडिरहँदा हरेक मान्छेले तपाईँसँग फोटो खिच्न चाहे, तपाईँलाई हेर्न चाहे, तपाईँसँग बोल्न चाहे। तपाईँ व्यक्तिलाई होइन, तपाईँले गरेको कामसँग त्यो तपाईँलाई सम्मान गरेका हुन्। मैले यसरी लिएँ। त्यसैले मेयर साहब नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा। हिजो तपाईँलाई जिताउनलाई यति लामा लामा हात हल्लाएर हिँड्नेहरू आज तपाईँका विरुद्ध युट्युबरको क्यामेरामा कैद हुन थालेका छन्। त्यसलाई ख्याल राख्नु होला मेयर साहब। तपाईँले स्वतन्त्र रूपमा जितेर गरेका राम्रा कामको जर्दी लिएर जित्ने अभिष्ट पुरा नभएकाहरू तपाईँमाथि खनिन सक्छन्। त्यसलाई पनि तपाईँले ख्याल गर्नु होला। त्यसैले स्वतन्त्रको नाममा तपाईँले गरेको राम्रो कामको जस लिएर जित्नेहरू ठुल्ठुला ठाउँमा पुगेका छन्। अहिले हेरौँला तपाईँले गरेका काममा कतिको साथ दिन्छन्। जनता जज भइसक्यो मेयर साहब, जज गर्छन्। अब 5 वर्ष जितेर सबै कुरा गरौँ भन्ने ठान्नु पर्दैन। 5 वर्ष पछाडि पनि फेरि जनताले भोट हाल्ने दिन आउँछन्। त्यसैले अहिले एउटा हुरी आयो, लहर आयो भन्दैमा कसैको जर्दी लिएर जितेर केही नगर्ने हो भने 5 वर्ष पछाडि फेरि लोकसेवाको जाँच दिए जस्तै हो। जनताको गर्दैनमा जाने काम भनेको। त्यसैले मेयर साहब फेरि पनि पुनः म दोहोऱ्याउन चाहन्छु, हामी छौँ तपाईँका पछाडि, नडराउनु होला। त्यसैले अर्को कुरा, काठमाडौँ महानगरपालिकामा यदि जिएलडीका बाटा नखुलेका थिए भने आज बाटो हुँदैन थिए। यो 32मा पनि त्यही खालको समस्या छ। यसो तल लर्काएर पहुँच भएकाहरूले जिएलडी छलेर आफ्नो कम्पाउन्डभित्र जिएलडी हालेर निमुखा जनताकोतिर बाटो लर्काएर मान्छेको घर बन्न नदिएर माखे स्याङ्लो थापेर सस्तोमा जग्गा किन्नेहरू पनि कमी छैनन्। यहाँ 32ले पनि त्यस्तो भोगिरहेछ। म त भन्छु मेयर साहब, यहाँ कार्यकारी सर हुनुहुन्छ, उपत्यका नगर विकास हामीलाई जरुरी छैन। के को लागि? सेतो हात्ती पालेको जस्तो हो राज्यले। त्यसैले काम गर्ने बेला हामीले गर्नु परेको छ। अनि नगर विकास के का लागि? यदि उसले आफ्ना जिएलडीका बाटाहरू खोल्ने प्रयत्न गरिदिएको भएदेखि आज मेयर साहबले यो खालको जवाफ दिनको लागि कार्यकारी सरलाई भन्नु पनि पर्दैन थियो होला। सबैले आफ्नो कर्तव्य पुरा गर्ने हो भने यो महानगरको अनुहार अर्कै हुन्छ। सडक विभागले आफ्नो काम गर्ने, खानेपानीले आफ्नो काम गर्ने, अनि नगर उपत्यका विकासले आफ्नो काम गर्ने हो भने महानगरको काम कति हल्का हुन्थ्यो होला। त्यसैले आवश्यकताभन्दा नचाहिने कार्यहरू खारेज गरियोस् भन्छु। त्यस पनि उपत्यका नगर विकास त खारेज गरियोस्। म यो सम्मानित सभामा जोरदार माग राख्न चाहन्छु।